आजको त्यो तरकारी चाहिँ बिराले होइन मैले बनाएको आजको डिनर चाहिँ यहाँ चाहिँ ढुङ्गुरको मासु खाएको पेन्सिल्भेनिया गर्ने होइन पेन्सिल्भेनिया हेरिसबर्गबाट ल्याएको रहेछ दाजुले अनि दाजुभाइ आज भाइ ल आज चाहिँ हामीले खायौँ तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोस् है कसो दाजु के छ कि सब म त केही छैन अब चुप्पल खाएर चाहिँ अब यो दालको त काम आएन नि छेउमा त अस्ति बनाएको भन्दा अलिकति फरक भएछ अस्तिको र यो नि पानी चाहिँ हेभी खाइदिनुपर्छ पानी चाहिँ खानु छोड्नु हुँदैन कि अरू जसरी खाएको थियो नि अस्तिको सबै टेस्टी छ अस्तिको भन्दा कम टेस्टी छ होइन मिठाई त त्यति राम्रो छ कि तर त्यो चाहिँ अलिकति फरक टेस्ट क्या कसै यस्तै मनपर्छ भने होइन आज फेरि बोसो पनि हेभी रहेछ नि त फेरि यसमा त एउटा बोसोको उयो थियो नि त्यसलाई चाहिँ गाल्नु पर्थ्यो क्या गालेर आजसम्म त त्यसलाई निकालेर खालेको त्यसको चाहिँ मोमो मिठो हुन्थ्यो होला अन्त म टाउको पर राखेँ नि त्यसको उतापट्टि ग्राउन्ड थियो नि हौ त्यहाँ राखेको छु दिन्छ त्यहाँ खै त्यहाँ केही भनेको छैन होइन नोटिसहरू हो त्यहाँनिर गाडी राखेर दिएको थियो पहिला मान्छेहरूले त्यसको रोडमा उतापट्टि साइडमा पनि इलेभेन स्ट्रिट उतातिर जाने ठाउँ राख्छ कि त्यहाँनिर तर मैले चाहिँ भित्रपट्टि राखेको छु चर्चको
पार्किङ स्पट छ त्यसको उतापट्टि बोसो खाँदा पनि ङ्याक्कै नहुने चाहिँ भएन रहेछ नि बोसो खाँदा पनि केस त ङ्याक्कै हुँदैन नि नै भएछ अस्तिको टेस्ट मिठो कि अहिलेको टेस्ट मिठो यो त हेबी छ त है यसरी कति छ भन्छ हेर्नु नि ल त्यो बाइकको नाम त के भयो यामा यामा अरू थियो माइलेज पनि लो छ नि कति छ मैले लेस देन 500 मा आएको 500 मैले कुदाएको ए अनि उसले ल्याउनु त कति थियो 1100 माइल थियो ए हो र भने त्यस्तो धेरै त कुदाएको थिएन रहेछ नि नयाँ लिएर कुदाएर त्यहाँदेखि राखेको राखेको अरे ऊ ऊ ऊ सिङ्गल ओनर अरे हो ए हो र अनि ओइलै चेन्ज नगरेको कुदाएर किनेर सोरुमबाट ल्याएर ओइल मैले चेन्ज गरेको ब्रान्ड न्यू भने गाडी नि किनभने ओइल चेन्जहरू गरेर राख्नुपर्छ सर्भिस गर्नुपर्छ बिना मलाई काँटा देऊ न म त खाइदिनु पऱ्यो पेट्टा खानु सकेन बेलुका चाहिँ त्यस्तो खाने बानी छैन है पुरा जिम गर्न थालेको कि एकदम डाइटहरू मेन्टेनमा जाने ब्यालेन्स गरेर खाँदैछु कि आज इम्ब्यालेन्स भइहाल्यो ब्यालेन्स गर्दा गर्दा मिठो भएछ कोना भयो ऊ यहाँ छ मजाको सब्जी खाने नि अहिले मजा भयो के दाजु मोमो मोमो खाएँ नि त मोमो खाएर खाएँ त मैले 10 पिस खाएको अनि मोमो खाएर अनि थाल ए एक थाल भात कहाँ छ जस्तो अनि चिसो नि यस्तो बढेछ कि आजदेखि फेरि हो आमा हिउँ पर्दै थियो नि हो बाहिर त दुई दिन अगाडि 70 थियो 75 अहिले त 30 अनि थर्सडे गर्मी एउटा भेस्ट लगाएर हिँड्ने खालको थियो हो त्यहाँदेखि फ्राइडे त आमामामा ज्याकेट लगाएर हिँड्ने भएछ अनि आज त झन् हिउँ पर्नु थाल्यो ल गाइस हाम्रो चाहिँ आजको बेलुकाको नाइटको कोटा चाहिँ यतिमै पुगेको होला है अब एकछिनबाट चाहिँ गाडीको कुरा गर्ने होला छु म
हाम्रो गाडी बनाउनु पर्ने छ कि एउटा गाडीले रिटायर हुन आँटेको छ अर्को गाडी बनाउने होला भएको छ हो 2011 को एउटा गाडी थियो त्यो चाहिँ रिटायर हुन आँटेको छ अनि ब्रान्ड न्यू गाडी अब रिटायर त्यो रिटायर भएर चाहिँ अर्को 20 तर अहिले चाहिँ हाम्रो कुरो चाहिँ अर्को गाडीको टायर फेर्ने भइरहेको छ त्यो कुन इयरको अरे त्यो गाडी 2019 16 त्यतिखेर किनेकै टायर हो त्यो किनेको टायर हो कति माइल्स पुग्यो अहिले गाडीमा 71 ए त्यही टायर है त्यही टायर आमामामा 60 चेन्ज गर्नु पर्थ्यो होइन 70 समथिङ भएछ तर हामीले दिस इयर चाहिँ हाम्रो धेरै ट्राभल गऱ्यौँ नि यहाँबाट कहाँ गयो जर्जिया यहाँ जर्जिया जर्जियाबाट नर्थ क्यारोलिना ओहायो त कति हो ओहायो त 4-5 भइसक्यो दिस इयर मात्रै एटलिस्ट 8-9 आवर्स लागिहाल्छ है वान वे सो गाइस अब हाम्रो चाहिँ डिनर चाहिँ कम्प्लिट भइसकेको है लगाएस पनि कति भन्नु है फेरि हो अन्त भइसकिसक्यो होला हेरिदिनु भयो होइन मिठो गरी खायो दाजुले भन्नु मिठो गरी नै हेरिदिनुहोस् होला होइन मिठो गरी खायो मिठो गरी हेरिदिनुहोस् होला हो अब अर्को बार फेरि आउने होला छु अहिले चाहिँ हामीहरू गाडीको कुरा एकछिन मैले फेरि गाडीको कुरा गर्दैछु है अलराइट गाइस सी यू नेक्स्ट टाइम थ्याङ्क यू